सिधै त नि सिधा भाग बाटो किन भनेपछि अब यस्तो भयो अब दिन रात पहिरो जानी अब हिउँदामा पनि लहर्नुस कति ढुङ्गा खस्ने कति पाईको ज्यान गयो कति पाई मोटरसाइकल जे उछटियो त्यही गर्दा हामीले सोचेथ्यौ थियौँ यो बाटो यस्तो अब आउँछ अरे भन्दा हामीले धेरै नै खुसी मानेथ्यौँ अब भन्दाखेरि अब दुई तिन साल बिति गयो अब लहर आउने कुरै भएन अब आज आउला भोलि आउला गर्दा गर्दा त्यत्तिकै नै बच्छ सजिलो धेरै नै खुसी हामी त्यो बाटो खुल्यो भने हामीलाई किन सर्टकट गइन्छ सर्टकट बाटो हामीलाई पहिरोले चाप्ला भन्न परेन होइन बाटो घर हो अब पार्सको कोही बेला पहिरो जाला त्यो त अर्कै कुरो हो त्यो त माटो झर्ला अरे त्यो त सिधै डाइरेक्ट पहिरो जाने ठाउँ त छैन यो त अहिले पाँच वर्ष पुरा भयो बाटो बनाउनु लागेको अब बनाउँदैछ खोला नाला पुल बना बन्दैछ ठाउँ ठाउँमा पुल पनि बनाइसकेको छ बोक्न त पाहाडको ठाउँमा बोकिरहेको छ नबोक्नु त पुरै भएन बोक्दैछ बनाउँदैछ ट्र्याक खोल्दा त धेरै खुसी हुन्छ नि त अब पैदल हिँड्नलाई गाह्रो हुँदाखेरि अब ट्र्याक खोल्दा यति अब गाडी चल्छ भने त्यसलाई पनि खुसी लाग्छ होइन अब यो तिनाउ तिनमा वडा नम्बर तिनमा चाहिँ अहिले के भइरहेछ भन्दाखेरि बाटोको अहिले सुधार त अहिले अलिकति निकालिरहेछ होइन तर कहिलेसम्म समस्याको समाधान हुन्छ फिक्स थाहा छैन अझै पनि बर्खामा पनि अब गर्न त गरिरहेछन् तर फिक्स छैन अझै पनि बर्खामा चल्छ कि चल्दैन भन्ने अनि त्यो हिसाबले गर्दाखेरि अलिकति यो मेसिनहरू लगाउँदाखेरि पनि अब अलिकता गर्दा गर्दै थोरै अलि धेरै गर्दा गर्दै हल्का जमिन पनि धसिरहेछ कि धेरै ठाउँमा त्यस्तो भइरहेछ मेरै हाम्रै जग्गा जमिन पनि दबिरहेछ होइन त्यो समस्याले गर्दाखेरि अलिकता त हो पानी मुहानमा चाहिँ त्यस्तो समस्या छैन अहिलेसम्म है त्यो पानी मुहानमा समस्या छैन अब तपाईँको यो बाटो चाहिँ अब यो बाटो पनि चाँडै बन्ने भन्दा भन्दै अब लगभग भइसक्यो अब त्यहाँसम्म चाहिँ राम्रै चाँडै नै गरेर आयो त्यहाँदेखि यहाँसम्म आउन पनि एकदम गाह्रो भयो अब मेसिन त चलाएको छैन रहेछ त्यसो मेसिनको कारणले गर्दा अब जमिन हच्किन्छ अनि पहिरो जाने समस्या भयो अन्त जमिन धस्किने अब यो त भइ नै रहन्छ त्यही समस्या छ अरू सरकारले पालपाले झुम्सादेखि चौकी भन्ज्याङसम्मको खण्ड करिब 8.5 किलोमिटरको खण्ड यहाँबाट हामीले रेखदेख अनुगमन गर्छौँ अब त्यहाँ चाहिँ ठेक्का भइरहेछ काम पनि भइरहेछ गत सालको पनि काम गऱ्यो स्ट्रक्चर लगायो चुरे क्षेत्र छ परे जान्छ उहाँले भत्किने त्यस्तो समस्या छ अहिले पनि स्ट्रक्चर लगाएको छौँ अब के हो के हो भन्न पर्ने चुरे क्षेत्र पहिरो जति पन्छायो फेरि पहिरो आउने पन्छायो पहिरो आउने अब यसको समाधान खासै त्यस्तो देखिएको छैन अहिले यो सडक सुरु भएको मलाई लाग्छ 5 वर्ष जस्तो लाग्यो भयो म यहाँ आएर 2.5 वर्षदेखि पनि म त्यही हेरिरहेको छु कि त्यही पहिरो जाने समस्या अहिले पनि देखेकै छ